यो मेसेज चाहिँ मेरो छोराछोरीहरूलाई है, कतिजना तिमीहरू कति तडपिरहेको, कति आफूलाई डाउट गरिरहेको, आफूलाई विश्वास गर, आफूलाई एक्सेप्ट गर, जे छौ ठिकै छ, कति मेसेज आइरहेको हुन्छ। म केटा भएर मैले केटालाई मन पराएँ तर परिवारले समाजले के भन्छ, यति बुली हुन्छ, सबैले क्लासमा जिस्काउँछन्, स्कुलमा जिस्काउँछन्, यो त्यो भनेर म आमालाई भन्न सक्दिनँ, आमालाई भन्यो भने आमाले धम्क्याउनुहुन्छ। तर मलाई गे बन्नु छैन, मलाई स्ट्रेट बन्नु छ, मलाई लेजबियन बन्नु छैन, मलाई स्ट्रेट बन्नु छ, म केटी भएर केटीलाई मन पराउँछु, तर म भन्न सक्दिनँ, के औषधि छ भने दिनुहोस् न, कुनै उपचार छ भने, कुनै कन्भर्जन थेरापी छ भने दिनुहोस् न अरे के। तत्तेरिका, तिमी जस्तो छौ नि त्यस्तैमा सुन्दर छौ। आफूले आफूलाई, अरूले तिमीलाई स्टिग्मेटाइज गरेको भनेर हामीले अरूलाई दोष दिन्छ, समाजलाई दिन्छ, अरू मान्छेहरूलाई दिन्छ। पहिला आफूलाई चिन, आफूलाई बुझ, कन्फिडेन्टली जे छु ठिकै छु भनेर आफूलाई एक्सेप्ट गर। कति मिडियातिर चाहिँ मान्छेहरू आएर आफूलाई यो त्यो भनेर भनेको र आफूलाई अरूले एक्सेप्ट गरेको वाह गरेको देखिन्छ, तर त्यही नै रहिरहँदैन। त्यसमा चाहिँ के आउँछ थाहा छ, कन्फिडेन्स, आफूले आफूलाई आत्मविश्वास, आफूले आफूलाई एकदम माया गर्ने, आफ्नो बेस्ट फ्रेन्ड बन्ने, तिमीलाई अरू कसैले साथ नदिए पनि तिमी आफैले आफ्नो साथ दिनुपर्छ। तिमी जे छौ ठिक छौ के, त्यो कन्भर्जन थेरापी अथवा कतिमा चाहिँ हुन्छ नि यो हेराउने चराउने अथवा चाहिँ नि यो दामी झाँक्री के गरेर चाहिँ नि मान्छेलाई यो चेन्ज गराउनु पऱ्यो, के भूत लाग्यो, प्रेत लाग्यो, के भयो भनेर भन्छ नि, त्यो केही पनि हुँदैन। त्यसले तिमी जस्तो बनेको छौ बनेको छौ। तिमीले मलाई कति भाइ बहिनी साथीहरूले सोध्नुहुन्छ मलाई कस्तो गाह्रो हुन्छ, म भनौँ नभनौँ अथवा यो कुरा स्ट्रगल गरिरहेको हुन्छु भनेर, म कहिले जहिले पनि के भन्छु, तिमीहरूको गोल के हो जीवनमा, उद्देश्य त्यसमा फोकस हुनु। हामी मानिस भएको उद्देश्य भनेको त खास अरू मानवलाई, मानव जातिलाई, समाजलाई केही कन्ट्रिब्युट गर्न सक्ने, अरूको युज आउन सक्ने भएर हो नि त, होइन? त्यसमा फोकस गर। अहिले तिमीहरूको 11-12 कक्षा अथवा यो जुन ब्याचलर पढिन्जेलसम्म होइन, तिमीहरू फिगर आउट गर्दैछौ आफ्नो जीवनमा के गर्ने, कहाँ जाने, होइन? अहिले यसमा चाहिँ नि तिमीहरूले आफूले आफूलाई प्रोटेक्ट गर्नुमा, अब कसरी पनि प्रोटेक्ट गरिन्छ भने अहिले कसैलाई नभनेर, जसले तिमीलाई सबभन्दा धेरै सपोर्ट गर्छ, माया गर्छ, उनीहरूलाई सेयर गर आफ्नो भित्री कुराहरू, तर सबैलाई भनेर, सबैले मलाई सपोर्ट गरोस्, सबैले मलाई माया गरोस्, स्विकारोस् भन्न थाल्यो भने चाहिँ नि यो एकदमै डरलाग्दो र एकदम ज्याद्रो छ संसार, एकदमै क्रुअल छ के संसार, है? एकदमै मिन छ, तिमीलाई डिस्ट्रोय गर्छन्। त्यही भएर आफूले आफूलाई बााउन्ड्री सेट गर्नुपर्छ। म आफू रेडी भएपछि, म आफू कन्फिडेन्ट एउटा करियरमा पुगेपछि, जहाँ गएपछि तिमीले चाहिँ आफ्नोलाई अर्काले केही भनेको कुराले पनि तिमीलाई फरक नपर्ने बेला भएपछि, थिक स्किन भन्छ नि, मोटो छाला, सबभन्दा अहिले तिमीलाई साथ चाहिएको छ आफ्नो, आफूलाई माया गर, आफ्नो साथ नछोड, आफूलाई एक ठाउँमा पुऱ्याउ, कहाँ पुग्नुपर्ने हो। र यो थेरापी त्यो थेरापी भनेर पैसा खर्च गर्ने, आफ्नो इमोसनली चाहिँ टर्मोइल हुने छ नि, केटा मन पराए पनि केटी मन पराए पनि के फरक पर्छ त नि, केही पनि फरक पर्दैन। त्यो तिम्रो जीवन हो, अरूले जिउने होइन, तिम्रो आमाले जिउने होइन, तिम्रो जीवन तिम्रो बाले जिउने होइन, तिम्रो दाइभाइले, तिम्रो साथीभाइले कसैले जिउने होइन नि त। कति धेरै चाहिँ नि हो कन्फ्युजन हुन्छ एक्सेप्टेन्सको लागि, हामीले अप्रुभलको लागि, अरूकोबाट भ्यालिडेसनको लागि कति कुराहरू, मलाई पनि अरू जस्तै नर्मल ट्रिट गरेको हुन्थ्यो अथवा यस्तो हुन्थ्यो भनेर भन्ठानी राखिएको हुन्छ क्या, तर आफूले आफूलाई नर्मल सामान्य रूपमा ट्रिट गरिएको छ कि छैन त्यो कुराहरू याद गर। हो गाह्रो हुन्छ, त्यो कन्भर्जन थेरापीतिर त नजानु, त्यो एकदमै त्यो हुँदै होइन, जे पाए त्यही हो। तिमीहरू जस्तो छौ नि एकदम राम्रो छौ, तिम्रो मुटु राम्रो छ, मन राम्रो छ, तिम्रो आफ्नो उद्देश्यमा पुग, एउटा लेभलमा पुगेपछि आफूले जे चाहन्छ तिमीलाई कसैले रोकटोक गर्न सक्दैन क्या, तिम्रो आफ्नो इच्छाको कुरा, तिमी आफू जबसम्म स्वतन्त्रता, केटा होस् केटी होस्, इन्डिपेन्डेन्ट नभइन्जेलसम्म तिमीलाई जब अरूकोमा भर पर्नुपर्छ नि, त्यतिखेर अरूले भनेको कुराहरूले पनि आफूलाई छुन्छ। जब तिमी आफै कन्फिडेन्ट हुन्छौ नि, त्यतिखेर अरूले भनेको कुराहरू नवाट भने जस्तो हुन्छ। तिमीले अरूलाई आफ्नो जीवनमा, अब तिमीले एउटा भनाइ छ नि, जोसँग तिमीले चाहिँ नि कसैसँग सल्लाह लिदिनौ भने तिनीहरूको क्रिटिसिजम पनि तिमीलाई के मतलब भन्ने कुरा के, अर्काले जेसु के भनोस् भन्ने कुराले, एउटा आफूलाई माया गर, त्यो यताउता गरेर आफू जस्तो छु त्यसलाई चाहिँ यो चेन्ज गर्छु, यो हुन पाएँ त्यो हुन पाएँ भन्ने, त्यस्तो चाहिँ नि पहिला फोकस, आफ्नो गोल बनाऊ, कहाँ पुग्ने हो, के गर्ने हो, र अरूलाई फाइदा उठाउनु नदेऊ है आफ्नो। तिमीले आफूले आफूलाई प्रोटेक्ट गर्नुपर्छ। अर्कोले मिठो बोलेर खिसिक्क हाँसेर हुन्छ नि विभिन्न प्रलोभनमा देखाएर फाइदा पनि टन्नै उठाउँछन्, यति नराम्ररी फाइदा उठाउँछन् झन् है,
यो कम्युनिटीमा चाहिँ त्यतिकै लागु पदार्थ मद्यपान अनि अरू पदार्थहरू पनि कति प्रयोगमा आउँछ त्यस्तोमा नफस्नु होला आफूलाई माया गर्नु आफू कहाँ पुग्ने हो त्यहाँमा फोकस गर्नु अनि जहाँ पुगेपछि आफूले माया गर्ने मान्छे त तपाईँ एउटा लेभलमा पुगेपछि आफू जस्तै माया गर्ने मान्छे पनि त अरू पनि त भेटाइन्छ नि त्यतिकै हार्ट एक हुन्छ है कति गाह्रो हुन्छ नि मुटु दुख्छ कति बिछोड हुन्छ है यति गाह्रो हुन्छ धेरै धेरै माया छोराछोरी तिमीहरूलाई यति धेरै माया अनि आमाले बुझ्ला बाउले बुझ्ला अरूले बुझ्देला भन्ने कुरा चाहिँ नि अहिले नसोच त्यहाँ पुग्दैन धेरै कम बाबुआमाले मात्र बुझ्छन् यस्तो कुराहरू कति साथीहरू लेखेका छन् क्या मलाई हुन्छ नि बाबामाले आमाले अझ धम्क्याएर बिहा नजबर्सी लगाएको कसैलाई नभन् भनेकोदेखि लिएर है तर त्यस्तो चाहिँ नि रियल हुन्छ आफ्नोलाई टेक केयर गर्नु आफू एक ठाउँ पुगेपछि तिमीसँग सबै कुरा हो क्या इन्डिपेन्डेन्स पैसा इज्जत सबै थोक भएपछि तिमीले जीवनै त्यही गर्न पाइन्छ धेरै धेरै माया धेरै भर्चुअल हग है सबैजनालाई म कति धेरै आई फिल फर यु आफूलाई चाहिँ पाइदिने गर आफूलाई माया गर है